आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल दलित समुदायको मानवाधिकार र सामाजिक न्यायको लागि थालिएको एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी दलित समुदायको सामाजिक न्यायको लागि संविधान र कानुन भएका व्यवस्थाहरू र त्यसको कार्यान्वयनको स्थिति के छ भन्ने सवालमा सम्बन्धित सरकारवाला निकायका प्रतिनिधिहरूसँग छलफल गरेर समाधानको उपाय के हुन् त भन्ने निकास निकाल्ने जमर्को गर्दछौँ। त यसै क्रममा हामी आजको कार्यक्रममा दलित समुदायको मानवाधिकार र सामाजिक न्यायको लागि सरकारको तर्फबाट के कसको पहल कदमी भइरहेको छ र विशेष गरेर दलित सवाल अहिले अन्तर्राष्ट्रियकरण भएको छ र संयुक्त राष्ट्र सङ्घबाट पनि समय समयमा नेपाललाई छुवाछुत अन्त्य गर्ने सवालमा विभिन्न कार्यक्रमहरू गर्न सिफारिसहरू पनि गरिएका छन्। त आजको कार्यक्रममा हामी विशेष गरी तिनै सिफारिसहरूको कार्यान्वयनको स्थिति के छ र अबको बाटो के हो त भन्ने सवालमा हामी छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव कौशल चन्द्र सुवेदी र त्यसै गरी दलित अधिकारकर्मी चेत नारायण रसाइलीज्यू। त आउनुहोस् अब उहाँहरूसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद। स्वागत छ। होइन, वास्तवमा यो दलित समुदायको मानवाधिकार सामाजिक न्यायको सवाल होइन, यो राज्यको महत्त्वपूर्ण विषय हो र यसलाई चाहिँ अब राज्यले सम्मान पनि गर्नुपर्ने, संरक्षण पनि गर्नुपर्ने र परिपालन पनि गर्नुपर्ने अनि यो खालको स्थिति छ। र यो अहिले यो संविधान पनि जारी भयो। अब नेपाल संयुक्त राष्ट्रको सदस्य छ होइन, हरेक वर्ष अन्तर्राष्ट्रिय मञ्चमा पनि विभेद अन्त्य गर्ने सवाल पनि ठुलो बहस भइरहेछ र नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिबद्धता जाहेर गरिरहेछ तर कार्यान्वयनमा चाहिँ चुनौती भएको भन्ने कुराहरू आछ। त यसै क्रममा आज विशेष गरी यहाँहरू दुवैजना विद्वान व्यक्तिहरूसँग यो कार्यान्वयनलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। र कार्यक्रमको प्रारम्भमा चेत नारायण रसाइलीजी, यहाँ लामो समयदेखि दलितहरूको मानवाधिकारको सवालमा काम गर्नु भएको छ। अहिले भन्दाखेरि दलितहरूको मानवाधिकारको स्थिति कस्तो छ त? यो लोकतन्त्रको प्रमुख क्रक्स भनेको नै समानता हो र हामीले समानताको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि नेपालको दलित समुदायको मानवाधिकारहरूलाई सुनिश्चित गरिनुपर्दछ र यो कुरोलाई नेपालको सबैभन्दा मूल कानुन यानि संविधानले नै एड्रेस गरेको, सम्बोधन गरेको देखिन्छ। संविधानले हामीलाई चाहिँ संविधान हाम्रो देशमा नयाँ भएको कारणले गर्दाखेरि पनि दलित समुदायको अधिकांश मानवाधिकारका मुद्दाहरूलाई संविधानले नै सुनिश्चित गरेको, सम्बोधन गरेको देखिन्छ। संविधानको प्रस्तावनाले नै नेपाललाई इगालिटेरियन सोसाइटीमा परिणत गर्ने तथा मौलिक हकको रूपमा चाहिँ छुवाछुत विरुद्धको हक चाहिँ स्थापित गरेको छ भने दलितको हकको लागि छुट्टै धारा नै बनाएर जुन धारा 40 हो त्यसले चाहिँ दलित समुदायको अरू पनि राजनीतिक, आर्थिक, सामाजिक अधिकारहरूलाई पनि सुनिश्चित गरेको अवस्था छ। तर यद्यपि यसलाई हेर्नु पर्दाखेरि चाहिँ ती समग्र अधिकारहरू चाहिँ पूर्ण रूपमा कार्यान्वयन भइसकेको अवस्था छैन। साथसाथै यहाँले जुन उठान गर्नुभएको विषय कि नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा मानवाधिकार सम्बन्धी गरेको प्रतिबद्धताहरू र दलित अधिकार सम्बन्धी गरेको प्रतिबद्धताहरू छ, ती पनि पूर्ण रूपमा कार्यान्वयन गरेको अवस्था भने चाहिँ ठ्याक्कै देखिँदैन। प्रयासहरू भइरहेको चाहिँ देखिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मानवाधिकार तथा महाशाखा मा यहाँ लामो समयदेखि कार्य राख्नु भएको छ होइन। अब यो यसमा चाहिँ अब यो नेपालको मानवाधिकार आयोगले होइन प्रतिवेदन 2076 पनि के सिफारिस गरिरहेको छ भने विशेष गरेर चाहिँ नेपाल सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिबद्धता जाहेर गरेका विशेष गरी युपिआर रेकमेन्डेसनहरूलाई चाहिँ प्रभावी रूपमा कार्यान्वयन गर्नु भनेर सरकारले सिफारिस गरिरहेको छ। के छ प्रधानमन्त्री कार्यालयको तर्फबाट अहिले के कस्ता कामहरू अगाडि बढाइरहेका छन् यो कुराहरू, यस्ता घटनाहरू आइरहेको परिवेशमा? वास्तवमा दलितहरूको अधिकारको सन्दर्भमा खास गरी हाम्रो राम्रो प्रयास भनौँ न सकारात्मक प्रयासको सुरुवात यो हाम्रो 2047 सालको संविधान आइसकेपछि वास्तविक प्रयास सुरु भएको हो। अन्तर्राष्ट्रिय जगतबाट पनि हामीलाई अघि यहाँले कुरा उठाउनु भएको थियो युपिआरको सन्दर्भमा विश्वव्यापी आवधिक प्रतिवेदनको क्रममा हामीलाई 14वटा जति सिफारिसहरू दलितसँग सम्बन्धित दलितका यो जात जातिको आधारमा गरिने छुवाछुतलाई निषेध गर्ने सन्दर्भमा राज्यले गर्नुपर्ने कदमहरू के कस्ता कदमहरू उठाउनुपर्छ भनेर सुझावहरू प्राप्त भएका छन्। ती सुझावहरू कार्यान्वयन गर्न हामीले एक्सन प्लान बनाएर कार्ययोजना बनाएर हामीले त्यो कार्ययोजनालाई कार्यान्वयन गर्ने चरणमा गएका छौँ र यो कार्ययोजनाको मस्यौदामा 7 प्रदेशमा स्थानीय तह सहित सिभिल सोसाइटीसँग बसेर हामीले त्यसलाई अन्तिम रूप दिँदैछौँ। अब 1-1.5 महिनामै त्यो कार्ययोजना
अन्तिम रूप दिएर मन्त्री परिषदबाट स्वीकृत भइसकेपछि त्यो कार्यान्वयनमा जान्छ र ती सिफारिसहरू कार्यान्वयन हुन्छन्। त्यो कार्ययोजना गराउनको लागि नागरिक समाजको पनि संलग्नता छ कि छैन होइन? अहिले जस्तो समस्या चाहिँ नियम कानुन होइन कि नियतमा भन्ने कुरा आइरहेछ, कार्यान्वयनमा समस्या हो। त्यसले गर्दा यो जुन यो 7 प्रदेशमा बनाइरहेको छ नागरिक समाजको संलग्नता कस्तो छ? नागरिक समाजसँग हामीले असाध्यै राम्रो सहकार्य गरेका छौँ। खास गरेर युपिआर कोलिसन भन्ने पनि छ। युपिआरको यो इन्सेकले कोअर्डिनेट गर्ने थुप्रै संस्थाहरू छन्। त्यस्तै डिएनएफ दलित गैर सरकारी संस्था तपाईँहरूको हाम्रो भक्त विश्वकर्माजीहरूसँग हामी सम्पर्कमा रहेर उहाँहरूको सञ्जाल मार्फत पनि बसेका छौँ। त्यस्तै गरेर दलित आयोगसँग पनि हामीले फिडब्याक लिएका छौँ। विभिन्न सेक्टरका यसमा त हाम्रो युपिआरमा त हामीले 237वटा सिफारिसहरू प्राप्त भएकोमा 196वटा हामीले स्वीकार गऱ्यौँ। 196वटा मध्येमा विभिन्न प्रकृतिका छन्, बालबालिकासँग सम्बन्धित छन्, महिलासँग छन्, अपाङ्गता भएका व्यक्तिहरूसँग छन्, ज्येष्ठ नागरिकहरूसँग सम्बन्धित विभिन्न प्रकारका सिफारिसहरू आएका छन्। त्यसमध्ये 14वटा सिफारिस जात जातिको आधारमा छुवाछुत जन्य भेदभावलाई निषेध गर्ने सन्दर्भमा, खास गरेर जात जातिको आधारमा गर्ने छुवाछुत जन्य भेदभाव निषेध गर्ने सम्बन्धी ऐन छ हाम्रो 2068 सालको। त्यो ऐनकै प्रभावकारी रूपमा कार्यान्वयन र यो ऐनको बारेमा पनि र दलितहरूका मानव अधिकारको बारेमा सचेतना जगाउने कुराहरू प्रमुख त्यो त्यसमा जोड दिएको छ। अब कतिपटक चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा हामी होइन आफ्नो नेपालीहरूको स्वाभिमानलाई गिराउने भन्ने क्वेसन आइरहेको छ। अब अर्को कुरा चाहिँ यो अहिलेसम्म हेर्दाखेरि समस्या चाहिँ नीति बन्यो, कानुन बन्यो, तर बजेटमा चाहिँ कार्यान्वयन भइरहेको छैन भन्दाखेरि अब चाहिँ यहाँहरूको तर्फबाट विशेष गरेर प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयबाट सबै मन्त्रालयहरूलाई एउटा त बजेट जस्तो सरकारको अब नीति कार्यक्रम र बजेट आउने सरकारमा होइन, स्थानीय तहको जनप्रतिनिधिको भनाइ पनि के छ भने सरकारले सङ्घीय सरकारले तोकिदिनु पर्यो होइन दलितहरूको लागि छुवाछुत अन्त्य गर्ने सवाल। यो कुरामा चाहिँ नि यति बजेट छुट्याउ भनेर प्रदेश सरकारलाई स्थानीय सरकारलाई छुट्याइदियो भने हामीले काम गर्न सजिलो हुन्छ भन्ने कुराहरू आइरहेछ। एउटा त्यो कुरा। अर्को चाहिँ भर्खर यो सर्वोच्च अदालतबाट पनि एउटा रिट दायर भएर संविधानको धारा 24 र धारा 40लाई कार्यान्वयन गर्नको लागि सर्वोच्च अदालतबाट सरकारलाई कार्यान्वयन देखाउ आदेश अथवा चाहिँ 3 महिनाभित्र बनाउने भन्ने कुराहरू आदेश भएको छ। त्यो सम्बन्धमा के पहल कदमी भएको छ? अब कसरी अगाडि बढ्ने सरकारको योजना छ? सर्वोच्च अदालतको फैसला भर्खरै भएको त्यो फैसलाको टेक्स्ट महाधिवक्ता कार्यालय मार्फत सम्बन्धित सरकारवाला निकायकोमा आउँछ। आखिर त्यो घुमिफिरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पनि आइहाल्छ। यद्यपि त्यही मुद्दामा त हामीलाई विपक्षी बनाएको थिएन त्यो निवेदकले, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाएको थिएन, तर सरकार डाइरेक्ट थिएन। तर अब आखिर पोलिसी ल अथवा जे बनाए पनि त्यो त मन्त्री परिषदमा आइहाल्छ। सरकारले हामीले यो मल्टिपल एप्रोचबाट इन्टरभेन्सन गर्ने सरकारको विविध पक्षबाट त्यसलाई हस्तक्षेप गर्ने र यसलाई यो विभेदलाई कम गर्ने र क्रमशः हटाउँदै जाने नै हो सरकारको उद्देश्य। अब यसमा हाम्रो के भने कानुनहरू मौलिक हककै रूपमा भए हुनाले खास गरेर यो धारा 40सँग सम्बन्धित हकहरूको सन्दर्भमा यी पोजिटिभ प्रकृतिका हकहरू हुन्, सकारात्मक विभेदका के अरे मेजरहरू अवलम्बन गर्नुपर्छ। बजेट, संस्थागत संरचना, त्यसलाई कार्यान्वयन गर्ने त्यो मेकानिजम सबै सरकारको हुनुपर्छ। त्यस भावनाले हामीले चाहिँ के गरेका छौँ भने यो सबै किसिमका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी महासन्धि छ 1965को। त्यो महासन्धिको हाम्रो 17औँदेखि 23औँ एउटा संयुक्त आवधिक प्रतिवेदन बुझाएको थियौँ। त्यो प्रतिवेदनमा पनि एउटा सिफारिस के आएको छ भने यो सर्ट कन्भेन्सनका रिकमेन्डेसनहरू कार्यान्वयन गर्नका लागि एउटा बेग्लै एक्सन प्लान बनाउनु पर्यो सरकारले भनेर एउटा सिफारिस आएको थियो। अनि हामीले त्यो एक्सन प्लानलाई नेपाल सरकारको मानव अधिकार सम्बन्धी 5औँ राष्ट्रिय कार्ययोजनामा एउटा त्यो बेग्लै एक्सन प्लान बनाएर कुन एक्टिभिटिजहरू हामीले इन्टरभेन्सन गर्ने, खास एक्टिभिटिजहरू हामीले अब केही खास एक्टिभिटिजहरू आइडेन्टिफाई गर्ने र तल्लो लेभलमा घरमा दलितको घरमै
उनीहरूको कन्सर्नलाई एड्रेस हुने गरी नै इन्टरभेन्सन गर्ने गरी एक्सन प्लान बनाउने भनेर हामीले एक्टिभिटिजहरू पनि राखेका छौँ। त्यो राखेर त्यसको जिम्मेवार निकाय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई किटान गरेका छौँ र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई हामीले रिक्वेस्ट पनि गरेका छौँ चाँडै एक्सन प्लानको ड्राफ्ट गर्नुहोस्। त्यसमा हाम्रो दलित आयोग, दलित गैर सरकारी सङ्घ संस्था, नेपाल सरकारका सम्बन्धित सरकारवाला, गृह मन्त्रालय होला, नेपाल प्रहरी होला होइन, अपराधको पक्षमा हेर्दाखेरि त्यस कानुन मन्त्रालय होला, अरू निकायहरू होलान्, शिक्षा स्वास्थ्यसँग सम्बन्धित उनीहरूलाई पनि राखेर एउटा एक्सन प्लान बनाउने भनेर हामीले फेरि उसलाई सङ्घीय मामलालाई रिक्वेस्ट पनि गरेका छौँ। र यो अघि यहाँ हाम्रो अहिले रिसेन्ट यो कोभिडको बेलामा भएका अपराधहरूको सन्दर्भमा हेऱ्यौँ भने यो सुइसाइडका घटनाहरू यतिखेर सुइसाइड अझ एलार्मिङ ढङ्गले हेऱ्यौँ भने सुइसाइड पनि त्यस्तै घटनाहरू छन्। महिला विरुद्धका हिंसाहरू यो त्यत्तिकै एलार्मिङ ढङ्गले, अनि दलितको मा पनि त्यस्तै एलार्मिङ, खास गरेर रुकुमको घटना त सबैलाई हाम्रो सबै नेपालीलाई जुनसुकै जात धर्म जसले मानुस सबैकोलाई एउटा सबैको कन्साइन्समा चोट पुर्याउने गरी त्यो घटना भएको छ। सरकारले पनि त्यसलाई इमान्दारीपूर्वक अनुसन्धान गरेर सजायको कानुनको दायरामा ल्याउने भनेको छ। अब त्यो यो त के भने अपराध भने त यो ज्यान मारकैमा जान्छ, यो जात जातिको छुवाछुतको आधारमा मात्रै होइन, यो ज्यान मारै त्यो 20 वर्ष अब 24 वर्षै सजाय हुने गरी नै अगाडि बढ्छ। यो जात जातिको आधारमा हुने त यो 3 वर्षको मात्रै सजाय हुन्छ म्याक्सिमम्, त्योभन्दा बियोन्ड माथि जाने हो। सरकारले कुनै पनि अपराधको घटनामा डिफेन्स चाहिँ लिने ठाउँ छैन सरकारले। हजुर सरलाई मैले फेरि म रिपिट गरेँ, अब यो फेरि पनि गाँसिन्छ बजेटसँग होइन। जस्तो गत सालकै रुकुम हत्याकाण्ड भइसकेपछि पनि मलाई लाग्थ्यो सरकारले यो छुवाछुत अन्त्य गर्न सक्ने ठुलो बजेट छुट्यो होला भनेको, त्यो बजेट छुट्याएन। त्यसले गर्दाखेरि फेरि पनि अब अहिले यो हामी चैतमा छौँ, सरकारले त जेठमा त बजेट ल्याउने कुरा छ। अहिलेदेखि नै प्रधानमन्त्रीको कार्यालयबाट यहाँहरूको तर्फबाट जुन एक्सन प्लानसँग जोडेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई कमसेकम यो कुरा र दिगो विकास लक्ष्यसँग जोडेर आफ्नो वार्षिक कार्ययोजना बनाऊ, बजेट बनाऊ र नीति कार्यक्रम लग भन्ने किसिमले त्यसो गराउनको लागि, कार्यान्वयन गर्नको लागि के छ, अलिकति पहल कदमी गर्न आवश्यक छ कि के छ? हामीले त्यो अहिले यो कार्यक्रम हामीले 3टा सब्जेक्टहरू लिएर हामी सबै प्रदेशमा गइरहेका छौँ। अहिले 2टामा हामीले भ्यायौँ र यो 2-3 हप्तामा सबै प्रदेशमा गएर हामीले के रिक्वेस्ट सबै स्थानीय तहलाई, त्यो सम्बन्धित जिल्लाको सबै स्थानीय तहका प्रशासकीय वरिष्ठ प्रशासकीय अधिकारीले बोलाएर के भनेका छौँ भने तपाईँहरूले यो एक्सन प्लानमा उल्लेख गरेका क्रियाकलापहरू इमान्दारीपूर्वक कार्यान्वयन गर्नुहोस्। प्रदेश सरकार र स्थानीय तह दुईटैलाई भनेका छौँ र सङ्घीय सरकारमा हाम्रो सङ्घीय सरकारका सबै मन्त्रालयहरूलाई पनि उहाँहरूसँग सम्बन्धित क्रियाकलापहरूमा बजेट छुट्याएर कार्यान्वयन गर्ने गरी भनेर हामीले चाहिँ सबैलाई रिक्वेस्ट गरिरहेका छौँ र फेरि पनि गर्छौँ। बजेटको सन्दर्भमा हामीले ठ्याक्कै किटान गर्नलाई 1-2टा समस्याहरू छन्। हामीले यो एक्सन प्लानमा पनि सबै क्रियाकलापको बजेट छुट्याउने कि भन्ने एक्सर्साइज पनि गर्न सुरु गरेका थियौँ। त्यो कठिनाइ के हुन्छ भने खास गरेर दलितको इस्युजहरूमा हेऱ्यौँ भने सबै ठाउँमा, सबै स्थानीय तहमा भनौँ न दलितहरूको बस्ती एकनासको छैन, कुनैमा छँदै छैन, कुनैमा अलि बाक्लो छ होइन। त्यस भए हुनाले त्यो स्थानीय तहले आफ्नो स्थानीय तहमा अथवा आफ्नो प्रदेशमा बस्ती कहाँनिर बढी छ त्यही अनुसार जनसङ्ख्याको आधारमा, त्यहाँको समस्याको आधारमा उनीहरूले आफै एलोकेट गर्ने गरी हामीले त्यो राखेका छौँ एक्सन प्लानमा। आवश्यकता निड आधारमा के निड छ, त्यहाँ जनसङ्ख्या कति छन्, आवश्यकता के छ, त्यसको रिक्वायरमेन्टको आधारमा बजेट विनियोजन गर्ने र कार्यान्वयन गर्ने, त्यसरी हामीले चाहिँ व्यवस्था पनि गरेका छौँ र निर्देशन पनि भनिरहेछौँ। फेरि पनि हामी परिपत्र गर्छौँ। अब एउटा चाहिँ जस्तो यहाँ मन्त्री परिषदको कार्यालयबाट एउटा त सम्बन्धित मन्त्रालयहरू होइन, सङ्घीय मामिला मन्त्रालय, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, बढी सरकारवाला मन्त्रालयका सचिवजीहरू अनि राष्ट्रिय दलित आयोग र यता नागरिक समाजको बिचमा पनि अब यहाँहरूले आयोजना गरेर राउन्ड टेबल डिस्कसन चलाउन आवश्यक देखियो नि के छ? त्यो हामी त एकदम सकारात्मक छौँ। त्यसरी छलफल गर्नलाई, निर्देशन दिनलाई हाम्रो अब मुख्य सचिवको संयोजकत्वमा सचिव बैठकहरू पनि हुन्छ। त्यसमा अब मुख्य सचिवलाई पनि हामीले भनेर त्यहाँबाट पनि निर्देशन दिएर बजेटमा यसलाई राख्ने, कार्यान्वयन गर्ने, मुख्यतः क्रियाकलापहरू कार्यान्वयन गर्ने हो। हामीले यो एक्सन प्लानमा हुन त
हाम्रो संविधानले मौलिक हकका 31वटा मौलिक हक छन्, त्यसका सबै क्रियाकलापहरू गऱ्यौँ भने त थुप्रै छन्। त्यस्तै निर्देशक सिद्धान्त को पनि कार्यान्वयन गर्नुपर्ने छन्। मौलिक हकका अतिरिक्त निर्देशक सिद्धान्तहरू पनि छन्, त्यो पनि नेपाल सरकारले कार्यान्वयन गर्नुपर्छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सबैले कार्यान्वयन गर्नुपर्छ। त्यसले पनि मौलिक हकलाई टेवा दिन्छन्। त्यसमा सरकारको नीति योजना कार्यक्रम सबै छन्, यिनलाई अझ सशक्त गराएर कार्यान्वयन गर्ने। हाम्रो के भन्छ डकुमेन्टेसनको हिसाबले नर्मेटिभ फ्रेमवर्क भन्छ, नीति कार्यक्रम बजेट इत्यादि योजना, हाम्रो 15औँ योजना लगायतका कुराहरूमा ती कुराहरू परिसकेका छन्। त्यसलाई हामीले स्ट्रक्चर ढङ्गले एउटा कन्टिन्युअस ढङ्गले हामीले कार्यान्वयन गर्ने मात्रै हो। त्यसमा हामीले फोकस गर्छौँ, फोकस गरिरहेका पनि छौँ र हामीले फेरि पनि परिपत्र गरेर त्यसको अबको यो बजेटमा कमसेकम त्यो एक्सन प्लानमा राखिएका युपिआर एक्सन प्लानमा भएका क्रियाकलापहरू उहाँहरूको वार्षिक बजेटमा प्रयोग परेन, त्यो सुनिश्चितता गर्नुहोस् भन्न हामीले रिक्वेस्ट गर्छौँ। चेतना नसकेको अझ के अब अझ चाहिँ किनकि फेरि पनि आउने युपिआर उसमा चाहिँ यो नेपालले दलितको सवालमा अथवा अधिकार सवालमा फेरि समस्या सामना गर्नुपर्छ भनेर कार्यान्वयनमा अब कसरी जानु पर्ला, अझ कङ्क्रिट कुराहरू। अनि नागरिक समाजको इङ्गेजमेन्टको कुराहरू पनि सरले त भन्नुभयो, अझ पुगेको छैन कि के छ? सबैभन्दा पहिले चाहिँ राज्यले चाहिँ एक्सेप्ट गरेको कुरा हो र सरकारको दायित्व हो कि संविधानले दायित्वको रूपमा सिर्जना गरिदिएको हो। यो मानव अधिकारको पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि चाहिँ फन्डामेन्टल राइट्समै भएका कुराहरू चाहिँ यो त झन् इमिडिएट राइट्सका कुराहरू हुन्। सरकार आफैले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू साथसाथै यो सबैले सिर्जित सरकारको दायित्व के हो भन्दाखेरि चाहिँ यो विभेदलाई अन्त्य गर्ने तथा दलित समुदायको पर्सपेक्टिभबाट चाहिँ दुईटा प्रमुख कुरा हो। एउटा भनेको दलित समुदायमाथि हुने सामाजिक विभेदको अन्त्य भने, अर्को भनेको चाहिँ दलित समुदायको सशक्तिकरणको, यो प्रमुख दुईटा मुद्दाहरू हुन्। त्यसैले गर्दाखेरि सामाजिक विभेदलाई अन्त्य गर्नका निम्ति दुईटा त्यसको पनि प्रमुख कुराहरू हुन्छ। त्यो भनेको चाहिँ एउटा कानुनको प्रभावकारी कार्यान्वयन गर्ने भन्ने, अर्को चाहिँ व्यापक रूपमा जनचेतना फैलाउने भने चाहिँ अर्को अब जति पनि अब सशक्तिकरणका मुद्दाहरू छन् त्यो चाहिँ विभिन्न अधिकारहरूसँग जोडिएर आएको हुन्छ। संविधानकै दृष्टिकोणबाट हेर्ने भनेदेखि त्यो चाहिँ स्वतः धारा 40ले धेरै कुराहरू ग्यारेन्टी गरिदिएको छ र यो राज्यको आफ्नो दायित्व पनि हो मानव अधिकारको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि। अब यो कुरा गर्नका निम्ति चाहिँ नेपालमा अहिले 3 तहको सरकार भएको कारणले गर्दाखेरि तिनै तहको सरकारले चाहिँ नागरिक समाज तथा सम्बन्धित सरकारवालाहरूसँग व्यापक छलफलको आवश्यकता छ। यो छलफल जति चाहिएको थियो त्यो लेभलमा चाहिँ हुनु पर्थ्यो, हुँदै भएको छैन चाहिँ म भन्दिनँ। व्यापक छलफलको भन्ने आवश्यकता छ। नागरिक समाज साथसाथै नागरिक तथा राजनीतिक दलका भातृ सङ्गठनहरू तथा नेपालमा रहेका अरू पनि दलित सङ्गठनहरू जुन छन् सबैसँगको एउटा सहकार्य गरेर चाहिँ सरकारले कसरी यो कुरोलाई सकारात्मक रूपमा समाधान गर्न सक्छ भन्ने विषयमा चाहिँ व्यापक छलफलको आवश्यकता छ। साथसाथै यहाँले जुन अघि नै उठान गर्नुभएको विषय छ बजेट एलोकेसनको, बजेट विनियोजनको चाहिँ प्रमुख रूपमा कुरा हो। हामी प्रतिबद्धता गरिरहेको छौँ, यतिकै पनि नेपाललाई मानव अधिकार सम्बन्धी त अन्तर्राष्ट्रिय प्रतिबद्धता गर्नलाई राम्रो नै मानिन्छ, तर प्रतिबद्धता गर्नु मात्रै पनि ठुलो कुरो नभइकन त्यसको प्रभावकारी कार्यान्वयन प्रमुख मुद्दा हो। त्यसैले गर्दाखेरि त्यसको निम्ति व्यापक बजेट विनियोजनको आवश्यकता पर्दछ। अब नेपालमा राज्यकै इन्स्टिट्युसनको हिसाबले हेर्नु पर्दाखेरि प्रमुख रूपमा राष्ट्रिय दलित आयोग छ भने राष्ट्रिय दलित आयोगलाई कसरी जनसशक्त बनाउने भन्ने कुरा हुन्थ्यो, तर हामी दलित आयोगले प्रभावकारी रूपमा फङ्सन गरेको देख्दैनौँ। साथसाथै नेपालमा दलित सम्बन्धी अरू पनि दलित समुदायको उत्थानका निम्ति बनाइएका इन्स्टिट्युसनहरू जस्तो कि उपेक्षित उत्पीडित तथा दलित वर्ग उत्थान समिति जुन थियो त्यो अहिले डिफङ्क्ट सिचुएसनमा छ। बाली विकास समिति थियो त्यो पनि डिफङ्क्ट सिचुएसनमा छ भन्दा कुनै पनि काम गरिरहेका छैनन् भन्दा त्यो सङ्घ संस्थाहरूलाई त झन् बढी इम्पावर गर्नुपर्ने थियो, उनीहरूलाई त झन् बढी बजेट विनियोजन गरिदिनु पर्ने थियो सरकारले। त्यो कारणले गर्दा यो गर्नुपर्ने आवश्यकता छ। तथा खास गरी यहाँनिर चाहिँ अब मन्त्री परिषदको कार्यालयबाट नै हुनुभएको कारणले गर्दाखेरि चाहिँ मेरो थप सुझाव के हो भन्दाखेरि यहाँबाट सर्कुलेट भएका म्यासेजहरू सम्बन्धित मन्त्रालयहरू, प्रदेश सरकार तथा स्थानीय तहमा प्रभावकारी रूपले पुग्ने भएको कारणले गर्दाखेरि यो मुद्दा राज्यको प्रमुख मुद्दा हो, संविधानले सिर्जित गरेको दायित्व हो। अघि नै सर्वोच्च अदालतले पनि गरेको जुन भर्डिक्टको कुरो पनि आयो, साथसाथै नेपाल आफैले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता भएको कारणले गर्दाखेरि यो हाम्रो प्रमुख दायित्व रहेको कारणले गर्दाखेरि ती प्रत्येक सम्बन्धित मन्त्रालयहरू, प्रदेश सरकारका अङ्गहरू तथा स्थानीय तहहरू सबैले चाहिँ आफ्नो कार्यक्रमहरू बनाउँदाखेरि, योजनाहरू बनाउँदाखेरि, आवधिक योजनाहरू बनाउँदाखेरि त्यो सबै योजनाहरूमा चाहिँ प्रमुखताका साथ राखियोस् भन्ने कुरो भान गराइदिनु पर्ने र सर्कुलेट गराइदिनु पर्ने काम चाहिँ उहाँहरूमा बढी रहेको मैले देख्दछु। सर्वोच्च अदालतको जुन 3 महिनाभित्र यो कार्यदल बनाएर आवश्यक गर्ने भनेमा त्यसमा के भइरहेछ? औपचारिक रूपमा हजुर महाधिवक्ता कार्यालय मार्फत हामी कहाँ आउँछ। हजुर
आयो भने हजुर त्यसपछि खास गरेर उसले चाहिँ के भनेको छ भने सर्वोच्च अदालतको त्यो फैसलाले हाम्रो दलित आयोग यो दलित आयोगलाई नै जिम्मेवारी संविधानले नै के काम गर्नुपर्ने काम कर्तव्य र अधिकार संविधानले नै त्यसलाई दिएको छ। त्यसले नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्नेको कुराहरूदेखि लिएर हाम्रो संविधानले प्रत्याभूत गरेका हक अधिकारको सुनिश्चितता गर्ने सन्दर्भमा भएका नीति कानुन योजना कार्यक्रमहरूमा सरकारलाई फिडब्याक दिने हो, विश्लेषण गर्ने, सरकारहरूसँग बस्ने छलफल गरेर रिसर्च गरेर फिडब्याक दिने हो। अब अलिकति के भने योजनाहरू बनाउँदाखेरि इन्टरभेन्सन गर्दाखेरि अलिकति तथ्याङ्क हाम्रो 10 वर्ष अगाडिको डाटाले पनि अलिकति तथ्याङ्क चाहिने, अब यो अहिलेको अब तथ्याङ्कको तुरुन्तै अब आउँछ एक किसिमको जम्मा टोटल पपुलेसन के छ भन्ने मात्रै आयो। तर अब यो स्थानीय तहको हिसाबले नै सबै ठाउँमा के कति जनसङ्ख्याहरू छन् त्यो जनसङ्ख्याको हिसाबले कहाँ कस्तो इन्टरभेन्सन गर्नुपर्छ भनेर तत्तत स्थानीय तह प्रदेश सरकार र सङ्घीय सरकारले मिलेर काम गर्नुपर्छ। अब यो काम गर्नका लागि अब यो सर्वोच्च अदालतको फैसला पनि आयो। अब यो बसमा खास गरेर लाइन मिनिस्ट्री सङ्घीय मामिला सामान्य प्रसारण मन्त्रालय हो, त्यो मन्त्रालयले कोअर्डिनेट गर्छ। हामी पनि त्यहाँ चाहिँ छौँ, फेसिलिटेट गर्न तयार छौँ र अब स्वाभाविक रूपमा त्यसलाई त एडप्सन गर्ने मन्त्री परिषदमा आइहाल्छ, त्यस बखत पनि गर्छौँ। र हामीले खास गरेर त्यो सडको चाहिँ को सिफारिसका कुराहरू, युपिआरका सिफारिसका कुराहरू, संविधानले व्यवस्था गरेका मौलिक हक कार्यान्वयन गर्न बसेका भनेका ऐन नियमहरू, यी सबै कुराहरूलाई आधार मानेर क्रियाकलापहरू निर्धारण गरेर बजेट विनियोजन गरेर कार्यान्वयन गर्नैपर्छ। यसमा कुनै विवाद छैन, गर्दैनौँ भन्ने पनि सरकारको छैन। अब स्वाभाविक हो, रिसोर्सेस कोसाकोस छ, हाम्रो के भने कोष सानो छ। अब यसको चारैतिर के सबैलाई सबैतिर आफ्नो क्षेत्रको इम्पोर्टेन्स हो नि, सबैले माग्ने भावनाले त्यो हो। तर यो अझ महत्त्वपूर्णको इस्यु छ सरकारको लागि। यो अझै 21औँ शताब्दीमा जात जातिको आधारमा, माथिल्लो जात र तल्लो जातको आधारमा हुने छुवाछुत जन्य भेदभाव सरकारको लागि ठुलो कलङ्क हो। योभन्दा ठुलो कलङ्क नेपाल सरकारलाई अरू छँदै छैन। यो पहिलो कलङ्क यो हटाउनुपर्छ भन्ने नै हो। अब यो हटाउनलाई मल्टिपल एप्रोच, उहाँले भन्नुभयो कानुनबाट हतोत्साहित गर्ने, दण्ड सजाय दिएर, अर्कोतिर सशक्तिकरण, शिक्षा, स्वास्थ्य, रोजगारी को माध्यमबाट सशक्तिकरण, आवास र अहिलेको भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने संविधानले व्यवस्था गरेको छ। हाम्रो एक्सन प्लानमा पनि भनेका छौँ। अब यो कुरा सुनिश्चित गरियो भने यो केही न केही हाम्रो जीवन, मानवोचित जीवन बिताउन सहज हुन्थ्यो। हाम्रो दलित कम्युनिटीलाई अलिकति माथि उठाउन सकियो भने त्यो त हामी नेपाली हौँ, सबै पहिलो कुरो त हामी नेपाली हौँ होइन। यो त विभेद त यो त आर्टिफिसियल्ली क्रिएट गरेको, तर हाम्रो संस्कारबाट नहटेको र त्यो आर्टिफिसियल यो भेदभावले गर्दाखेरि जो दलित कम्युनिटी सधैँभरि पछाडि परेको र उहाँहरूको आफ्नो मानव अधिकार उपयोग गर्न नपाइरहेको स्थिति, एकदमै त्यो स्थितिमा त्यसमा त माथि ल्याउनै पर्छ। सरकारको प्रतिबद्धता हो, हामी राज्यका सबै अङ्गको प्रतिबद्धता हो, यसमा दृढतापूर्वक हामी लाग्नुपर्छ। हुन्छ। अब आजको छलफलबाट यहाँहरू महत्त्वपूर्ण कुराहरू राख्नुभयो र विशेष गरेर युपिआर र सर्ट रेकमेन्डेसनलाई, विशेष गरेर युपिआरलाई चाहिँ त्यसले अब तिनै तहको सरकारको कार्ययोजनामा पार्ने र बजेटसहित त्यसलाई लैजाने र यो नेपाली समाजको कलङ्कलाई छिटोभन्दा छिटो हामी सबै नेपाली लागेर मेटाउने भन्ने अब हाम्रो कुशल दसवेजीको महत्त्वपूर्ण सुझावहरू आएर चेतनानन्द रसाइलीजीले पनि विशेष गरी अझ नागरिक समाजको पनि बढी इङ्गेजमेन्ट बनाएर बजेटसँग जोड्नुपर्छ भन्ने कुराहरू कहिलेसम्म हामी संसारसँग, यो त हामी नेपालीको मुद्दा हो, विदेशीलाई यो बोल्नु किन आवश्यक दिने भन्ने कुराको आइरहेछ। र यसैसँग म चाहिँ यो कविता यो 2 लाइनको समेत जोड्न चाहन्थेँ। अपराधी होइन त्यो जसले विद्रोह जनायो अनि हतियार पनि उठायो, अपराधी त्यो हो जसले भाइ भाइमा घृणा गर्न सिकायो भने चाहिँ हाम्रो संस्कार संस्कृतिको नाममा भाइले टुक्र्याउने कहिलेसम्म त्यहाँ असफल बनाउने भन्ने कुरा बडो छलफल महत्त्वपूर्ण यसको र आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले महत्त्वपूर्ण कुरा राखिदिनु भयो। त्यसको लागि कार्यक्रम दलित सवालबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद। दर्शकबिन, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट
www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालको सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।